रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बिजनेस नभएको भन्दै राष्ट्रिय सभाको हिउँदे अधिवेशन 10 दिनमै अन्त्य। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्चले खारेज गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। विघटन अलोकतान्त्रिक र निन्दनीय भएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्न नागरिक अगुवाहरूको माग। अस्ट्रेलियाका 2वटा कम्पनीहरूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपको नेपालमा तेस्रो चरणको ट्रायल गर्ने तयारी। अनुसन्धानका लागि सरकारको नैतिक स्वीकृति। राजनैतिक अस्थिरतासँगै बजार भाउमा चलखेल बढ्दो। अनुगमन देखावटी मात्रै हुँदा बजारमा मनपर्ने गरिने कानुनी दायरामा आएनन्। यमनको हुथी विद्रोही समूहलाई अन्तर्राष्ट्रिय आतंकवादी संगठन घोषणा गर्ने अमेरिकाको तयारी। र 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्डको तयारी पूरा। सेमी भर्चुअल स्वरूपमा हुने अवार्ड विभिन्न 10वटा विधामा प्रदान गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय मुद्दामा छलफल भइरहेको राष्ट्रिय सभाको 7औं अधिवेशन 10 दिनमै हिजो अन्त्य गरिएको छ। अधिवेशन सुरु भएको 10 दिनमा जम्मा 4वटा बैठक बसेपछि अधिवेशन अन्त्य गरिएको हो। विधेयकहरू छलफलका क्रममा रहेका र विषयगत समितिले पारित गरेर सभामा पेश गर्ने तयारी अवस्थामा भए पनि त्यसलाई बेवास्ता गरेर बैठक अन्त्य गरिएको छ। 4 दिन चलेको बैठकमा सांसदहरूले मुलुकको समसामयिक विषयमा बोल्दै आएका थिए। प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभालाई जनताको आवाज उठाउने स्थायी थलोका रूपमा अझ बढी महत्वका साथ हेरिएको भए पनि सरकारले बैठक लम्ब्याउन किन चाहेन भन्ने प्रश्न उब्जिएको छ। अचानक बैठक अन्त्य गरिनुमा सत्तारूढ नेकपाकै नेताहरूले अनभिज्ञता प्रकट गरेका छन्। राष्ट्रिय सभामा सांसदहरूले प्रतिनिधि सभा विघटन गरेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका थिए। विघटन विरुद्ध नेकपाकै दाहाल नेपाल समूहका सांसदले ओलीको चर्को आलोचना गरेका थिए। राष्ट्रिय सभामा प्रधानमन्त्री ओलीले हिजो सम्बोधन गरेपछि बैठक अन्त्य गरिएको हो। प्रधानमन्त्रीले सम्बोधन गर्ने थाहा भएपछि दाहाल नेपाल समूहका सांसदले बैठक छाडेका थिए। संविधान मिच्ने प्रधानमन्त्रीले मन्तव्य राख्दा बैठकमा नबस्ने भन्दै उनीहरू बाहिरिएका हुन्। दाहाल नेपाल समूहका सांसद बेदुराम भुसालले ओलीले संविधान मिचेर लोकतन्त्रलाई खतरामा पारेकाले आफूहरू बैठक छाडेको बताउनुभयो। दाहाल नेपाल समूहका नारायण काजी श्रेष्ठ सहितका सांसद ओलीले सम्बोधन गर्दा बैठकमा बसेनन्। स्रोतका अनुसार सबै प्रतिपक्षले बहिष्कार गर्ने कि भन्ने छलफल समेत भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दालाई सर्वोच्च अदालतले बर्खास्त गर्नुपर्ने बताउनुभयो। उहाँले कार्यकारी प्रधानमन्त्रीले गरेको सिफारिस बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु कानूनी र संवैधानिक भन्दा राजनैतिक विषय भएको दावी गर्नुभयो। राष्ट्रिय सभाको हिजोको बैठकमा सम्बोधन गर्दै उहाँले देश कसरी चलाउने यो राजनैतिक प्रश्न भएको बताउनुभयो। उहाँले भन्नुभयो, विघटनको निर्णय संवैधानिक र कानूनी प्रश्न वास्तवमा होइन, त्यसैले अदालतले कानूनी र संवैधानिक प्रश्नका रूपमा इन्टरटेन गर्नुभन्दा पनि केही भन्न नपर्ने भनेर खारेज गर्नुपर्छ। यो राजनैतिक निर्णय हो। पोलिटिकल डिसिजन अनुसार राजनैतिक अभ्यास गर्न दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले प्रश्न गर्नुभयो, प्रतिनिधि सभा पुनर्स्थापना केका लागि गर्ने, कसरी हुन्छ, कुन विकल्पका लागि हुन्छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भएमा देशमा अस्थिरता आउने दावी गर्नुभयो। सड़कबाट आन्दोलन अदालतलाई प्रभाव पार्न खोजिएको बताइरहेका ओली आफैले भने पुनर्स्थापना कुनै पनि हालतमा नहुने ठोकुवा गर्नुभयो। उहाँले प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भनेर संविधानमा कतै नलेखिएको दावी गर्नुभयो। केही कानूनविदहरू दुर्मुखा भएको देखेर आफूलाई दया लागेको उहाँले बताउनुभयो। सम्बोधनका क्रममा ओलीले अधिकांश समय नागरिक समाज, नेकपाको दाहाल नेपाल समूह, 3 दिन अघि वक्तव्य जारी गरेका पूर्व प्रधान न्यायाधीश र कानूनविदमाथि आक्रोश पोख्नुभयो। पुनर्स्थापनाको माग गर्नेहरू झुण्ड मात्रै भएको आरोप उहाँले लगाउनुभयो। प्रतिनिधि सभा पुनर्बहालीको माग गर्नेहरूले मुलुकको संस्कृति र सभ्यतामा प्रहार गरेको उहाँको भनाइ थियो। उहाँले पूर्व प्रधान न्यायाधीशहरूप्रति लक्षित गर्दै कुनै बेला न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भन्ने जस्तो गरेर धारणा सार्वजनिक गरेको प्रसंग दोहोर्याउनुभयो। संविधानमा प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीलाई नभएको धारणासहित 4 पूर्व प्रधान न्यायाधीशले शुक्रबार संयुक्त वक्तव्य जारी गरेका थिए। अहिलेको संविधानले संवैधानिक विषयमा संवैधानिक इजलास गठन गरेर त्यसबाट फैसला गर्ने व्यवस्था गरेको धारणा राख्दै उहाँले अगाडि भन्नुभयो, त्यसबाट फैसला गर्न पाइँदैन भन्ने एकाथरीले कानून
कहाँ पढेछन्, संवैधानिक इजलास राख्ने संविधानको व्यवस्था हो कि होइन भन्दै ओलीले कानून व्यवसायीले बकवास गरेर हिँडेको आरोप लगाउनुभयो। दाहाल नेपाल समूहप्रति लक्षित गर्दै उहाँले भन्नुभयो, कहिले प्रतिनिधि सभा विघटन भयो भन्दै मुद्दा हाल्न जाने, कहिले विघटन भएको छैन, प्रतिनिधि सभा बैठक बस्छौं भन्ने, सड़कमा जान्छौं पनि भन्दै गर्ने, अदालत जान्छौं पनि भन्ने। ओलीले स्वतन्त्र बनिनेहरू राजनीतिक पक्षधरताका आधारमा लागेको बताउनुभयो। विघटन संविधान सम्मत छैन भन्दै मान्छे उचाल्नेहरूलाई संविधान पढ्न उहाँले सुझाव दिनुभयो। यसैबीच प्रधानमन्त्री ओलीको मन्तव्यप्रति जिज्ञासा राख्दै कंग्रेस सांसद जितेन्द्र नारायण देवले विघटन असंवैधानिक भएको बताउनुभयो। जनता समाजवादी पार्टीकी सांसद प्रमिला कुमारीले 2007 साल, 17 साल र 61 मा जसरी नै अहिलेको संविधानमा तरबार झुण्डाइएको बताउनुभयो। उहाँले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नुभयो। कंग्रेस सांसदहरू रमेश चङ, रायमाझी, प्रकाश पन्त र अनिता देवकोटाले पनि संविधानले नदिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गरेर विघटन गरेको बताउनुभयो। नागरिक समाजका अगुवाहरूले विघटन अलोकतान्त्रिक र निन्दनीय कदम भएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेका छन्। देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै पार्टीको आन्तरिक किचलो सम्बोधन गर्न स्वेच्छाचारी तवरले गरिएको प्रतिनिधि सभा विघटन प्रतिगमनकै आशंका रूपमा देखिएको उनीहरूले ठहर गरेका छन्। 2062-63 को जनआन्दोलनका उपलब्धिमाथि जिम्मेवारीहरूबाट नै निरन्तर आक्रमण भइरहेको उल्लेख गरेका उनीहरूले दलहरूलाई गल्तीप्रति क्षमा माग्दै सुध्रिन आह्वान गरेका छन्। विज्ञप्तिमा भनिएको छ, त्यही जनआन्दोलनको बलमा राजतन्त्र पहिले निलम्बन र पछि उन्मूलन भएको हो। त्यही जनआन्दोलनको जनादेश अनुरूप संविधान सभाको निर्वाचन भई संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भयो। तीनै तहको निर्वाचन पछि सर्वत्र सुशासनको अपेक्षा गरिए पनि राजनीतिक नेतृत्व सो अपेक्षामा खरो उत्रन नसक्नुका साथै भ्रष्टाचारका ठूला घटनाको ढाकछोप र दण्डहीनताका कारण नागरिकमा आक्रोश बढेको उनीहरूको ठहर छ। नेकपा दाहाल नेपाल पक्षले कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीशहरूलाई अपमान गरेको भन्दै त्यसको प्रतिवाद गर्ने भएको छ। हिजो जनवर्गीय संगठनको कार्यालय पेरिसटाडामा बसेको सचिवालय बैठकले 4 पूर्व प्रधान न्यायाधीशहरूले संयुक्त वक्तव्य दिएकामा प्रधानमन्त्री ओलीले अपमान गर्नु र धम्क्याउनु आपत्तिजनक भएको निष्कर्ष निकाल्दै प्रतिवाद गर्ने निर्णय गरेको छ। मुख्यतः 4 पूर्व प्रधान न्यायाधीशहरूले देश, जनता, लोकतन्त्र, संविधान, राजनीतिक स्थिरता, सुशासनप्रतिको आफ्नो निष्ठाका कारण जिम्मेवार नागरिकको हैसियतमा प्रतिनिधि सभा विघटनबारे संवैधानिक व्यवस्था के छ भनेर संयुक्त वक्तव्य दिएकोमा उहाँहरूलाई प्रधानमन्त्रीले अपमान गर्ने र धम्क्याउने काम गर्नु आपत्तिजनक भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। नेकपा दाहाल नेपाल पक्षले अधिनायकवादी र निरङ्कुश चरित्र बन्द गर्न समेत प्रधानमन्त्री ओलीलाई चेतावनी दिएको छ। अस्ट्रेलियन कम्पनीहरू क्लोबर बायोफार्मास्युटिकल्स र भ्याक्जाइन पीटीवाई लिमिटेडले उत्पादन गरेको कोभिड-19 खोपको नेपालमा तेस्रो चरणको ट्रायल गर्ने तयारी थालिएको छ। चिनिया सिचुवान क्लोबर बायोफार्मास्युटिकल्सको भगिनी कम्पनी क्लोबर बायोफार्मास्युटिकल्स अस्ट्रेलियाले उत्पादन गरेको खोपको अनुसन्धानका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीले इथिकल अप्रुभल नैतिक स्वीकृति दिइसकेको छ। यस्तै भ्याक्जाइनले उत्पादन गरेको कोभ्याक्स 19 खोपको ट्रायलका लागि पनि प्रक्रिया अगाडि बढेको छ। दुई मध्ये क्लोबरको खोप कोभ्याक्स अन्तर्गतको हो। विश्व स्वास्थ्य संगठन WHO ले युरोपियन कमिसन र फ्रान्सको सहकार्यमा स्थापना गरेको विश्वका गरीब मुलुकहरूमा खोप लगायत कोभिड-19 नियन्त्रणका लागि आवश्यक सामग्री तथा प्रविधिको पहुँच पुर्याउने कार्यक्रम नै कोभ्याक्स हो। क्लोबरको ट्रायल काठमाडौँको महाराजगंज स्थित त्रिवी शिक्षण अस्पताल तथा काठमाडौँ विश्वविद्यालय अन्तर्गतको धुलीखेल अस्पतालमा गर्न लागि हो। यसका लागि दक्षिण कोरिया स्थित इन्टरनेशनल भ्याक्सिन इन्स्टिच्युट IVI ले सहयोग उपलब्ध गराएको छ। अस्ट्रेलियन खोप कोभ्याक्स 19 भने NHRC कै नेतृत्वमा ट्रायल गर्न लागि हो। यसको सम्पूर्ण आर्थिक भार कम्पनी स्वयंकै हुनेछ। तयारी प्रारम्भिक चरणमै रहेकाले थप जानकारी उपलब्ध गराउन नमिल्ने NHRC का कार्यकारी प्रमुख डाक्टर प्रदीप गिवालीले बताउनुभयो। उहाँका अनुसार परिषदको इथिकल रिभ्यू बोर्डले क्लोबर बायोफार्मास्युटिकल्सले प्रस्तुत गरेको खोपको ट्रायललाई स्वीकृति प्रदान गरिसकेको छ भने अस्ट्रेलियन खोपको ट्रायल गर्नेबारे प्रशासनिक र प्राविधिक काम भइरहेका छन्।
दशैं अघि भटमासको तेलको मूल्य प्रति लिटर 150 देखि 155 रुपियाँ थियो। लगतै मूल्य बढेर 163 रुपियाँ पुग्यो। त्यसपछि क्रमशः बढ्दै अहिले प्रति लिटर 195 देखि 200 रुपियाँसम्म पुगेको छ। तेल मिलहरूले माघमा प्रति लिटर एमआरपी मूल्य 240 देखि 60 रुपियाँसम्म बनाउने तयारी गरिरहेका छन्। सनफ्लावर तेलको मूल्य पनि सोही दरमा आकाशिएको छ। एक साता अघि हरियो केराउको मूल्य प्रति किलो 115 रुपियाँ थियो, अहिले 125 रुपियाँ पुगेको छ। गत चैतमा ब्रोइलर कुखुराको मासु प्रति किलो 320 रुपियाँ र अण्डा प्रति क्यारेट 280 रुपियाँ थियो। अहिले ब्रोइलर मासु 375 देखि 390 रुपियाँसम्ममा बिक्री भइरहेको छ। त्यस्तै अण्डाको मूल्य प्रति क्यारेट 450 रुपियाँसम्म पुगेको छ। मंसिर अघि प्रति टिपर 22,000 रुपियाँ पर्ने गिटी अहिले बढेर 30,000 रुपियाँ पुगेको छ। प्रति बोरा 650 रुपियाँ पर्ने सिमेन्टको मूल्य बढेर 700, प्रति किलो 57 देखि 62 रुपियाँ पर्ने डन्डी बढेर 85 देखि 90 रुपियाँमा बिक्री भइरहेको छ। मूल्य वृद्धि भएका वस्तुमध्ये यी केही उदाहरण मात्रै हुन्। राजनीतिक अस्थिरतासँगै बजार भावमा चलखेल बढ्दो छ। मूल्य बढ्नुको खास कारण नभए पनि व्यवसायीले आफू खुसी मूल्य तोकेका छन्। खुद्रा व्यापार संघका अनुसार खानेतेलको मूल्य बढ्नुमा खास कारण नभए पनि आयातकर्ता र मिल सञ्चालकले अन्तर्राष्ट्रिय बजारमा बढेको बताउँदै मूल्यमा मनपरी गरेका छन्। पर्याप्त मात्रामा उत्पादन नभएको र माग बढेको जनाउँदै मासु र अण्डाको मूल्य बढाइएको छ। चाडबाड सकिए लगतै निर्माण सामग्रीको माग बढेपछि यसको मूल्य पनि चुलिएको छ। बजार भाव नियन्त्रण गर्ने दायित्व वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हो। बजार अराजक हुँदा समेत विभागले बजार भाव नियन्त्रण गर्न सकेको छैन। विभाग सरकारको निर्देशनमा चल्ने हुँदा बजार अराजक बन्दै गएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन बताउँछन्। विभागको अनुगमन बजार सुधार भन्दा राजस्व संकलनमा केन्द्रित हुँदा समस्या भएको उनको भनाइ छ। अर्का उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हा पनि अहिलेको बजार अनुगमन देखावटी मात्रै रहेको टिप्पणी गर्छन्। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष समेत रहेका उनले भने अनुगमन नभएको होइन, भइरहेको छ, तर केवल भत्ता पचाउन मात्रै गरियो। व्यवसायीसँगकै मिलेमतोमा ठूलालाई उन्मुक्ति र सानालाई जरिवाना गरियो। बजार सुधार गर्न उद्योग र आयातकर्तालाई कानूनी दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभा पुनर्स्थापना के निर्वाचन भन्नेमा कंग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच हिजो सार्वजनिक कार्यक्रममै जुहारी चलेको छ। देउवा निर्वाचनको पक्षमा उभिएपछि वरिष्ठ नेता पौडेलले संविधानलाई रक्षानमा फाल्ने गरी घोषणा भएको निर्वाचन स्वीकार नसकिने बताउनु भएको थियो। प्रजातान्त्रिक विचार समाजले प्रकाशन गरेको पार्टीका संस्थापक नेता सूर्य प्रसाद उपाध्यायको जीवनीमा आधारित विशेषांक विमोचन कार्यक्रममा हिजो देउवाले भन्नुभएको थियो, सबैभन्दा ठूलो त जनताको अदालत हो नि। कंग्रेस कानून र अदालतको सम्मान गर्ने पार्टी हो, हामी किन भाग्ने। 2037 सालमा पञ्चायतले बालिक मताधिकार भनेर घोषणा गरेको चुनाव बीपी कोइरालाले बहिष्कार गर्ने निर्णय लिएको स्मरण गराउँदै पौडेलले मुलुकलाई सही दिशामा लैजानका लागि कंग्रेस नेतृत्वले आट्ने कि नआट्ने भन्दै प्रश्न गर्नुभयो। पौडेलले भने चुनावमा जानुको अर्थै नरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले शर्तसहित कृषिमा विदेशी लगानी खुला गर्ने निर्णय गरेसँगै यस क्षेत्रमा लगानी गरेका उद्योगी व्यवसायीले व्यापक विरोध गरेका छन्। 2075 सालमा संसदबाट पारित भएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको अनुसूची संशोधन गर्दै सरकारले 50 करोड़ भन्दा बढी स्थिर पुँजी भएका ठूला उद्योग व्यवसायका लागि कृषिमा विदेशी लगानी खुला गरेको हो। नेपालको कृषि क्षेत्रमा लगानी गर्ने ठूला उद्योगहरूले आफ्नो उत्पादनको 75% निर्यात गर्नुपर्ने शर्त राखिएको छ। आत्मनिर्भर भइसकेका क्षेत्रमा पनि विदेशी लगानी भित्र्याउँदा स्वदेशी लगानी भने जोखिममा पर्ने कृषि क्षेत्रका उद्योग व्यवसायीले बताएका छन्। लगानी र अर्थ क्षेत्रका केही जानकारहरू भने नयाँ उद्यमशीलताको विकासका लागि पनि कृषिमा विदेशी लगानी आवश्यक रहेको तर्क गर्छन्। नेपालको कृषि क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्ने निर्णयले 85 अर्बको स्वदेशी लगानी जोखिममा पर्ने भन्दै यस क्षेत्रका उद्योगी व्यवसायी विरोधमा उत्रिएका छन्। सरकारको विवादास्पद निर्णय विरुद्ध एक स्वर निकालेर उनीहरू सो निर्णय कार्यान्वयन भए करिब 15 लाख भन्दा बढी किसान तथा श्रमिकको आय स्रोत गुम्ने खतरा औल्याउँछन्। नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल विदेशी लगानी आउने भनेको चाहिँ कस्तो ठाउँमा हो भने जुन कुरो देशले लगानी गर्न सक्दैन, जुन कुरो त्यहाँका जनताले लगानी गर्न
गर्न सक्दैनन् हैन। अनि त्यस्तो कुरामा चाहिँ विदेशी लगानी आउने हो अरू देशहरूमा हैन। तर अब हाम्रोमा त हामी दुधको कुरा गर्दाखेरि हामी अलरेडी आत्मनिर्भर भइसकेका छौँ। हामी त हैन 80% आत्मनिर्भर छौँ। अरू कृषि क्षेत्रमा पनि आत्मनिर्भर छौँ हैन। त्यसकारणले अहिले विदेशी लगानी यदि आउने हो भने हाम्रो चाहिँ के हुन्छ भने यो लगानीहरू सबै ध्वस्त हुन्छ। केन्द्रीय पशुपक्षी पालन सहकारी संघका अध्यक्ष बाबुराम अधिकारीको भनाई पनि दाहालको भन्दा फरक छैन। स्थानीय उत्पादनले बजार नपाएको अवस्थामा बाह्य उत्पादनले बजार कब्जा गर्दा सबैभन्दा बढी मारमा साना किसान पर्ने उनको बुझाइ छ। ठुला फार्मिङको रूपमा उद्योगसहित फार्मिङको रूपमा चाहिँ विदेशी कम्पनीहरू बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ दिइसकेपछि साना किसानले उत्पादन गरेका चाहिँ उपजहरू चाहिँ खरिद गर्न त जाँदैन। आफै ठुलो परिमाणमा उत्पादन गर्ने र आफैले चाहिँ यहाँ बजार कब्जा गर्ने भइसकेपछि यी साना किसानहरू विस्थापित हुने सम्भावना भएको हुनाले हामीले यसलाई चाहिँ बेचिन्छ भन्नु पर्यो। नेपालमा वार्षिक 2 खर्ब बढीको कृषि उपजहरूको मात्र आयात हुँदै आएको छ। आयात र निर्यातको ठूलो खाडल पूर्ण पनि शर्त सहित खुल्ला गरिएको वैदेशिक लगानी फलदायी हुने अर्थ जानकारहरूको विश्लेषण छ। राष्ट्र बैंकका पूर्व अनुसन्धान विभाग प्रमुख नरबहादुर थापा वैदेशिक लगानीले कृषिमा नयाँ प्रविधि भित्रिनुका साथै स्वदेशी उत्पादनलाई प्रतिस्पर्धी बन्न सघाउने दावी गर्छन्। ठुलो स्केलमा प्रविधि र लगानी आउँछ जसले नेपालमा चाहिँ कृषि क्षेत्रको उत्पादनमा लगानी वृद्धि मार्फत सघाउँछ र निर्यात बढाउँछ। निर्यातले विदेशी मुद्रा आर्जन पनि गराउँछ। अब हाम्रा कृषकहरूलाई चाहिँ यो प्रविधि कस्तो हुँदो रहेछ भन्ने कुराको चाहिँ पहुँच पनि त्यसले दिन्छ। एक किसिमको चाहिँ प्रतिस्पर्धाको वातावरण पनि सिर्जना गर्छ। नेपालमा भोलि गएर कृषि क्षेत्रमा नयाँ उद्यमशीलताको विकासमा चाहिँ यसले टेवा पुर्याउने सहयोग पुर्याउने जस्तो लाग्छ। 2049 सालमा बनेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले नै कृषि क्षेत्रमा लगानी खुल्ला गरेको भए पनि 2 वर्ष अघि त्यस्तो लगानीलाई रोक लगाइएको थियो। उद्योग विभागका महानिर्देशकको संयोजकत्वमा कृषि मन्त्रालयको समेत प्रतिनिधि रहेको अध्ययन समितिको प्रतिवेदनका आधारमा अहिले फेरि खुल्ला गर्ने निर्णय गरेको हो। 2075 अघि कृषिसँग आबद्ध 289 परियोजनामा विदेशी लगानी स्वीकृति भएको र 7 अर्ब 38 करोड वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको उद्योग विभागले जनाएको छ। त्यसैले कृषिमा वैदेशिक लगानी भित्रिनु नौलो विषय नभएको उद्योग विभागका महानिर्देशक जीवलाल भुसालको दाबी छ। वार्षिक 13 अर्ब भन्दा बढी हाम्रो व्यापार घाटा छ। अब 75% भन्दा बढी निकासी गर्ने उद्योग मात्रै आउने हुँदा व्यापार घाटालाई सन्तुलन गर्न पनि यसले टेवा पुर्याउँछ। अब 25% हारीको उत्पादन चाहिँ स्वदेशभित्रै रहने हुँदा त्यस क्षेत्रमा पनि यसले कन्ट्रिब्युट गर्छ। त्यसले गर्दाखेरि त्यति धेरै चिन्तित हुनुपर्ने अवस्था मलाई लाग्दैन। हिजो 26 वर्षसम्म निरन्तर विदेशी लगानी 100% रूपमा खुल्ला गर्दा पनि त्यति ठुलो विदेशी लगानी आएको छैन र हाम्रो आन्तरिक उत्पादन प्रभावित भएको छैन भने हाम्रा कृषकहरूले सिक्न पाउँछन्, त्यसमा अभ्यस्त हुन पाउँछन्। त्यो सन्दर्भमा त्यसले सकारात्मक रोल नै खेल्छ भन्ने कुरा मलाई लाग्छ। वैदेशिक लगानीले नयाँ प्रविधि भित्रुनुका साथै रोजगारीको सिर्जना, व्यापार घाटामा सुधारसँगै विश्व बजारसँग नेपाली अर्थतन्त्रलाई जोड्ने महत्वपूर्ण माध्यम बन्न सक्ने अर्थविदहरू बताउँछन्। यद्यपि परम्परागत र निर्वाहमुखी प्रणालीबाट गुज्रिरहेको नेपालको कृषि क्षेत्रसँग सम्बन्धित उद्योग व्यवसाय विस्थापित हुने खतरा पनि उत्तिकै रहेको कतिपयको बुझाइ छ। जुनसुकै लगानीले उत्पादन मात्रै होइन प्रतिस्पर्धा पनि बढाउँछ। प्रतिस्पर्धाले बजारमा हस्तक्षेप पनि गर्छ। तर स्थानीय उत्पादनमा निर्भर भएका साना किसानको लगानी जोखिममा पार्ने र ठूलालाई मात्रै प्रोत्साहन हुने गरी कुनै पनि विदेशी लगानी भित्र्याउनु चाहिँ जोखिमपूर्ण नै हुन सक्छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। नेपाल भारत 6औं परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग बैठकका लागि नेपालले यसै वर्ष लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूभागलाई समेटेर जारी गरेको चुच्चे नक्सा र कोरोना भाइरस विरुद्धको खोपलाई प्राथमिकतामा राखेर 1 दर्जन एजेण्डा तयार पारेको छ। परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखाको नेतृत्वमा 2 मुलुकबीच माघ 1 र 2 गते नयाँ दिल्लीमा हुन लागेको संयुक्त आयोगको बैठकको एजेण्डा विषयवस्तुहरू तयार गरिएको हो। मन्त्रालय स्रोतबाट कान्तिपुरलाई प्राप्त सूचना अनुसार द्विपक्षीय वार्ताका लागि करिब 1 दर्जन विषय छनौट गरिएका छन्। त्यसमध्ये नेपालले जारी गरेको चुच्चे नक्सा प्राथमिकतामा छ। नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूभागलाई समेटेर नक्सा जारी गरे पनि सो भूभाग अहिले भारतीय अधीनमै छ।
यस वर्षको शैक्षिक सत्र पूरा हुन्छ हुन्न भन्ने बारे विद्यार्थी, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति मात्र होइन, स्वयं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय समेत अनियनमा छ। किनभने मन्त्रालयले आगामी जेठसम्म शैक्षिक सत्र लम्ब्याएर परीक्षा लिने कार्ययोजना मन्त्री परिषदमा पेश गरेको 3 साता बितिसकेको छ, तर मन्त्री परिषदले सो प्रस्तावलाई प्राथमिकतामा राखेको छैन। शिक्षा ऐन तथा नियमावली अनुसार वैशाखमा शुरू भएको शैक्षिक सत्र सकिन अब 3 महिना मात्र बाँकी छ। कोरोना भाइरसले गर्दा औपचारिक रूपमा देशभरिका विद्यालय एकसाथ खुलेका छैनन्। ग्रामीण भेग र शहरी क्षेत्रका विद्यालय आंशिक रूपमा मात्र सञ्चालनमा छन्। काठमाडौँ महानगरपालिकाले अब माघबाट विद्यालय खुल्न दिने भनेको छ। सुगमदेखि दुर्गमसम्मका अधिकांश विद्यालयले अनलाइन कक्षा सञ्चालन गरेको दावी गरेका छन्। मन्त्रालयले अर्को शैक्षिक सत्रको 2 महिना चालू सत्रमा गाभ्ने प्रस्ताव स्वीकृतिका लागि ऐन संशोधन गर्नुपर्छ। त्यसैले मन्त्रालय एक्लैले विद्यमान ऐन तथा नियमावली संशोधन गरेर लागू गर्न मिल्दैन। मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले भन्नुभयो, यो वर्षको सत्र चैतमा नभई जेठसम्म लम्ब्याउन सके विद्यार्थी अबको 4 महिना पढ्न पाउँछन्। त्यसैले अर्को वर्षको बिदा कटाएर चालू शैक्षिक सत्र पूरा हुन सक्ने निचोडसहित मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको छ, निर्णय आएको छैन। अघिल्लो सातासम्म दिउँसो पनि चिसो हुन्थ्यो। शनिबार यता पनि सर्वसाधारणले तातो महसुस गर्न थालेका छन्। हिजो दिउँसो समेत राजधानीमा धेरैले गर्मी महसुस गरे। हिजो राजधानीको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस रेकर्ड भयो। शनिबारको तापक्रम 22.4 डिग्री सेल्सियस थियो। अधिकतम तापक्रम हतै बढेपछि यस्तो अनुभव भएको हो। जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक कृषिराम शर्माले भन्नुभयो, डिसेम्बर 22 पछि दिन लामा हुन थाल्छन्। सँगै सौर्य विकिरण भइरहेको छ, अर्थात् सूर्यको प्रकाशमा तापको मात्रा पनि बढ्दै जाँदा गर्मी अनुभव भएको हो। वैदेशिक रोजगार विभागले म्यानपावर कम्पनीलाई अग्रिम रूपमा रकम नबुझाउन वैदेशिक रोजगारीमा जाने श्रमिकलाई आग्रह गरेको छ। कोरोना महामारीपछि केही म्यानपावर कम्पनीले सीमित माग आएको भन्दै रोजगारीमा जान इच्छुकसँग अनुचित रकम उठाउन थालेपछि विभागले ब्याङ्कमा मात्रै रकम जम्मा गर्न सूचना जारी गरेको हो। अन्तर्वार्तामा छनौट भइसकेपछि मात्रै म्यानपावरको नाममा रहेको खातामा सेवा शुल्क जम्मा गर्न समेत विभागले भनेको छ। छनौटपछि सम्बन्धित इजाजतवाला संस्थालाई सक्कल राहदानी लगायत आवश्यक कागजातका सक्कल प्रति बुझाउन पनि विभागले अनुरोध गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल धितोपत्र बोर्ड 7ले हस्तक्षेप गरेपछि नेपाल स्टक एक्सचेन्ज नेप्से तथ्याङ्क उपयोग बिक्री सम्बन्धी कार्यविधि लागू गर्नबाट पछि हटेको छ। तथ्याङ्क प्रयोगकर्ताबाट मनपरी शुल्क उठाउन लागेको भन्दै 7ले स्पष्टीकरण सोधेपछि नेप्सेले कार्यविधि लागू गर्न नसकेको हो। यो सँगै तत्कालका लागि सेवाग्राहीले नेप्सेको तथ्याङ्क उपयोग बापतको शुल्क तिर्नु नपर्ने भएको छ। नेप्सेले यही पुस 10 मा सूचना जारी गरी नेप्सेको तथ्याङ्क प्रयोग सम्बन्धी कार्यविधि 2077 लागू भएको जानकारी गराएको थियो। कार्यविधिमा नेप्सेको तथ्याङ्क उपयोग र प्रयोग गर्न निश्चित मापदण्ड सहित आवेदन दिनुपर्ने र तथ्याङ्क उपयोग गरे बापत शुल्क तिर्नुपर्ने प्रावधान छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलले विज्ञापन बजाउन नपाउने प्रावधान भए पनि कतिपयले विज्ञापन बजाइरहेको गुनासो आएको भन्दै विज्ञापन बोर्डले कारबाहीको चेतावनी दिएको छ। विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार गत कार्तिक 7 देखि नेपालमा क्लिन फिड नीति लागू भएको हो। यो नीति कार्यान्वयन भएसँगै नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलले विज्ञापन बजाउन पाउँदैनन्। ऐनमा विदेशी टेलिभिजन च्यानललाई विज्ञापन रहित प्रसारण गर्न, अनुगमन गर्न र नेपाली विज्ञापनको नियमन गर्न विज्ञापन बोर्ड स्थापना गर्ने उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले यमनको हुथी विद्रोही समूहलाई अन्तर्राष्ट्रिय आतंकवादी संगठन घोषणा गर्ने भएको छ। इरानको समर्थन प्राप्त सो समूहलाई कालो सूचीमा राख्ने निर्णय अमेरिकाले आज गर्दैछ। राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले कार्यभार सम्हाल्ने दिन नजिकै गर्दा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले यस्तो निर्णय गरेको हो। लामो समयदेखि गृहयुद्धमा फँसेको यमनको शान्ति वार्तामा असर पुर्याउने भन्दै कूटनीतिज्ञ र दात्री निकायहरूले चिन्ता व्यक्त गरेका छन्। द्वन्द्वका कारण यमनले ठूलो मानवीय संकट खेपिरहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। त्यहाँका 80% जनता सहयोगको पर्खाइमा रहेका छन्। अब खेल प्रसंग। ललितपुरको साधोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरको कराते हलमा भोलि हुने 17औं एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको तयारी पूरा भएको छ। कोरोना भाइरस महामारीको जोखिमका कारण निर्धारित समयभन्दा ढिला हुन लागेको अवार्ड यसपालि सेमी भर्चुअल स्वरूपमा हुने आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले जनाएको छ। भर्चुअल आयोजना हुन लागेको अवार्ड कार्यक्रम नेपालकै पहिलो हुनेछ। यसअघि हजारौं खेलप्रेमी समर्थकको उपस्थितिमा हुने कार्यक्रममा यसपटक सीमित व्यक्तित्व मात्र उपस्थित हुने जनाइएको छ। कार्यक्रममा विभिन्न विधामा मनोनयनमा पर्ने खेलाडी, खेलकर्मी,
प्रदान गर्ने अतिथि र आयोजक पदाधिकारीको मात्र उपस्थिति रहनेछ। हलमा सीमित व्यक्ति मात्र रहने भएकाले कार्यक्रम 4 राष्ट्रिय टेलिभिजनमा एकसाथ प्रत्यक्ष प्रसारण गरिनेछ। पल्सर स्पोर्ट्स अवार्डमा विभिन्न 10 विधामा प्रदान हुँदैछ। वर्ष 2076 सालमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाड़ीले गरेको प्रदर्शन र प्राप्त उपलब्धिका आधारमा खेलाड़ी र प्रशिक्षकले अवार्ड जित्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:56 भयो भने सूर्यास्त बेलुका 5:27 हुनेछ। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।